जय मसीह तथा नमस्कार। स्वागत छ यहाँहरुलाई नेपाली डेली इफेक्टिभ प्रेयरमा। प्रिय मित्रहरु, आजको यस भिडियोमा हामी प्रार्थना गर्नेछौँ हाम्रा अधुरा कामहरु पुरा हुन सकुन भनेर। कहिलेकाहीँ हामीले नयाँ कामहरु सुरुवात गर्छौँ। प्रिय मित्रहरु, सुरुवात गर्नु मात्रै ठुलो कुरा होइन, तर त्यो कामलाई हामीले सुरुवात गरेर पुरा गर्यौँ भनेदेखि त्यो कामको अर्थ हुन्छ। त्यो कामले पूर्णता पाउने काम गर्दछ, पूर्ण रिजल्ट ल्याउने काम गर्दछ। यदि हामीले कुनै पनि काम सुरुवात त गऱ्यौँ, सुरु त गऱ्यौँ, तर त्यसलाई बिचैमा छोडिदिउँ, बिचैमा अधुरो गऱ्यौँ भने हामीले पाउन खोजेको रिजल्ट प्राप्त गर्न सक्दैनौँ। त्यसैले विभिन्न कारणले तपाईँको जीवनमा यदि तपाईँले सुरु गर्नुभएका कामहरू अधुरा छन् भने परमेश्वरको वचनले तपाईँ र मलाई उत्साह दिँदछ कि उहाँले तपाईँ र मेरा अधुरा कामहरू चाहिँ पुरा गर्नुहुनेछ। आमेन। तपाईँहरूले फिलिपीको पुस्तक 1:6 पढ्न सक्नुहुनेछ। म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशु ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् कि यहाँ प्रेरित पावलले फिलिपीका मण्डलीहरूलाई यो वचन लेख्दै हुनुहुन्छ कि मलाई यो विश्वास छ, दृढ विश्वास छ कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ त्यो असल काम चाहिँ येशु ख्रीष्टको दिनमा पुरा गर्नुहुनेछ। हालेलुया। प्रिय मित्रहरू, चाहिँ म यही उत्साह दिन चाहन्छु, यही विश्वास दिलाउन चाहन्छु कि तपाईँ र मेरो जीवनमा भएका ती अधुरा कामहरू परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन, आमेन, हालेलुया। प्रभुको महिमा भएको होस्। यो वचनले चाहिँ यही भन्दछ, प्रेरित पावलले चाहिँ त्यो फिलिपीको मण्डलीलाई चाहिँ भनेको वचन केवल तिनीहरूलाई मात्र नभई त्यो वचन आज सबै संसारका मानव जातिको लागि हो। सबै संसारका प्रभु येशूमाथि विश्वास गर्ने हर कोहीको लागि चाहिँ यो वचन बोलिएको छ। त्यसैले म हजुरलाई यही विश्वास दिलाउन चाहन्छु कि तपाईँका अधुरा कामहरू चाहिँ पुरा हुनेछन्। आमेन। अनि प्रभु येशूले तपाईँ र मेरो जीवनमा के काम पुरा गर्नुभयो त भनेर प्रश्न यदि गर्नुहुन्छ भने परमेश्वरले येशू ख्रीष्टद्वारा तपाईँ र मेरो जीवनमा उद्धारको काम पुरा गर्नुभएको छ। तपाईँ र मेरो जीवनमा भएका ती सिन्दुरे रङका ठुला ठुला गाढा रङका ती पापहरूलाई चाहिँ मेटाउने काम उहाँले आफ्नो शरीरलाई कलबरी क्रुसमा चढाएर बलि दिएर आफ्नो शरीरमा भएको त्यो पवित्र रगत तपाईँ र मेरो निम्ति बगाएर सबै पाप र अधर्मलाई धुने काम उहाँले गर्नुभएको छ। अनि त्यति मात्र नभई उहाँ जीवित भएर, मरेर पनि जीवित भएर हामीलाई स्वर्गीय घरमा जोड्ने काम पनि उहाँले गर्नुभएको छ। तपाईँ र मेरा पापहरू क्षमा गर्ने काम, तपाईँ र मेरा अधर्महरूलाई मेटाउने काम, तपाईँ र मलाई अनन्तको घर स्वर्गको त्यो रास्ता बताउने काम, त्यो बाटो बताउने काम प्रभु येशूले गर्नुभएको छ। उद्धार दिने काम उहाँले गर्नुभएको छ। मुक्तिको बाटो देखाउने काम प्रभु येशूले गर्नुभएको छ। प्रेम गर्ने काम प्रभु येशूले गर्नुभएको छ। प्रार्थना गर्ने काम प्रभु येशूले गर्नुभएको छ। त उहाँलाई पछ्याउने मानिसले पनि काम पुरा गर्नुपर्छ र त्यो प्रभु येशू ख्रीष्टद्वारा हुनेछ। आमेन, हालेलुया। प्रिय मित्रहरू, चाहिँ प्रभु येशूले तपाईँ र मेरो जीवनमा यस्ता कामहरू पुरा गर्नुभयो जो चाहिँ संसारका कुनै पनि राजा महाराजाहरूले गर्न सक्दैनथे। त्यो काम गर्नुभयो जुन काम सबै मानव जातिका लागि हितको काम थियो। सबै जनहितकारी काम प्रभु येशूले गरेर जानुभएको छ।
सबै पाप र अधर्महरूलाई प्रभु येशूले त्यो कलवरी क्रूसमा टाँगेर जानुभएको छ, मारेर जानुभएको छ। शैतानका दुष्ट चालहरूलाई, अग्नि बाणहरूलाई सिद्ध्याउने काम प्रभु येशूले पुरा गरिसक्नु भएको छ। प्रभु परमेश्वरले चाहिँ सृष्टिको काम, हामीले उत्पत्तिको पुस्तक एक अध्यायमा हेऱ्यौँ भनेदेखि प्रेमित्रहरू त्यहाँनिर चाहिँ परमेश्वरले संसारलाई सृष्टि गर्ने काम पुरा गर्नुभएको छ। आज हामीले बाइबलभरि प्रभुका वचनहरू हेर्दै गयौँ भनेदेखि परमेश्वरले जे भन्नुभएको छ त्यो पक्कै पनि उहाँले पुरा गर्नुभएको छ। उहाँ जे भन्नुहुँदैन त्यो गर्नुहुँदैन, उहाँ जे गर्नुहुन्छ त्यो चाहिँ पुरा गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो चाहिँ उहाँले पुरा नै गर्नुहुन्छ। त्यसैले हामीले सृष्टिको वर्णन हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले जे होस् भन्नुभयो त्यो चाहिँ अति नै सुन्दर तरिकाले बनेको घटना हामी पाउँदछौँ। त्यसैले आज उहाँका जन छोराछोरीहरूको जीवनमा त्यस्ता कामहरू छन् जुन काम परमेश्वरले येशू ख्रीष्टद्वारा पवित्र आत्माको शक्तिद्वारा चाहिँ पुरा गर्नुहुनेछ। प्रिय मित्रहरू, यदि तपाईँ यो वचन सुन्दै हुनुहुन्छ भने, यदि तपाईँको जीवनमा तपाईँले कुनै पनि काम सुरु गर्नुभएको छ जुन काम अपुरै छ, अधुरै छ भने प्रभुको यो वचनलाई दाबी गर्नुहोस्। परमेश्वरका वचनहरूलाई, वाणीहरूलाई दाबी गरेर प्रार्थना गर्नुहोस् कि तपाईँको काम पक्कै पनि पुरा हुनेछ, तपाईँको काम तपाईँले पुरा गर्न सक्नुहुनेछ। आमेन। प्रेरित पावलले भन्दछन् फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। हालेलुया। प्रभु येशूद्वारा, परमेश्वर पिताद्वारा तपाईँ र मलाई शक्ति प्रदान गरिएको छ। पवित्र आत्माको शक्ति तपाईँ र मेरो जीवनमा हालिएको छ भने हामीले के काम चाहिँ अधुरो गर्ने त? हामीले हाम्रो जीवनमा हामीले सुरु गरेका काम पक्कै पनि हामी पुरा गर्नेछौँ। आमेन। म यही उत्साह दिन चाहन्छु तपाईँहरूले प्रभुको वचनलाई दाबी गरेर आफ्ना कामहरू प्रभुको हातमा सुम्पनुहोस्। परमेश्वरले उहाँको समयमा ठिक तरिकाले तपाईँका कामहरू पुरा गर्नमा सहायता गर्नुहुनेछ। तपाईँका कामहरू, तपाईँलाई लाग्छ होला म त अब कहिल्यै पनि पुरा गर्न सक्दिनँ, हो, हामी मान्छे मानव शरीरमा छौँ, हामीमा विभिन्न स्वभावहरू छन्, विभिन्न आनी बानीहरू छन्, हामी कहिलेकाहीँ आतिन्छौँ, कहिलेकाहीँ धैर्यता गर्दैनौँ, कहिलेकाहीँ हामी चाहिँ मातिन्छौँ है। त्यस कारणले गर्दा विभिन्न कारणहरू हुँदछन् जुन कारणले गर्दा हामी असफल भइरहेका हुन्छौँ। हामी काम त पक्कै पनि सुरु गरिरहेका हुन्छौँ तर बिचैमा त्यो काम अधुरो भएको हुन्छ, बिचैमा हामीले छोड्नुपर्ने बाध्यता आइरहेका हुन्छन्। विभिन्न कारणवश कुराहरू चाहिँ बिचमै, रोकावटका कुराहरू, बाधाहरू चाहिँ आइरहेका हुन्छन्। ती बाधाहरूलाई पछ्याउँदै प्रभु येशूले तपाईँको जीवनमा ती कामहरू पुरा गर्नेछन् जुन काम तपाईँले सोच्नुभएको छ, जुन काम तपाईँले सुरुवात गर्नुभएको छ त्यो काम प्रभुको नाउँमा, येशूको नाउँमा पुरा हुनेछ। आमेन। यदि तपाईँलाई यो वचन मन परेको छ भने हाम्रो कमेन्टमा गएर आमेन भनेर भन्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ चारैतिर तपाईँका साथीहरू कहाँ पुर्याउनलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने यस्तै यस्तै भिडियोहरू हामी निरन्तर हाम्रो च्यानलमा ल्याइरहेका हुन्छौँ। त प्रिय मित्रहरू, तपाईँहरूले पक्कै पनि आजको वचनबाट आशिष पाउनुभएको होला। म यही विश्वास दिलाउन चाहन्छु, यही भरोसा दिलाउन चाहन्छु कि तपाईँले जुन काम सुरु गर्नुभएको छ तपाईँको जीवनमा पनि प्रभु येशूले जसरी ख्रीष्ट येशूले परमेश्वरको शक्ति र प्रेमद्वारा, शक्तिद्वारा प्रभु येशूले जुन जुन कामहरू समाप्त सिद्ध्याउनु भएको छ अथवा समाप्त गर्नुभएको छ अथवा पुरा गर्नुभएको छ, त्यस्तै तरिकाले तपाईँ र मेरा कामहरूलाई पुरा गर्नुहुनेछ, कहिल्यै पनि अधुरो रहने छैन, पुरा हुनेछ। आमेन। हामी केवल योजनाहरू हामी उहाँको हातमा सुम्पौँ। आउनुहोस् हामी यो साँझको समयमा हाम्रा ती अधुरा कामहरूलाई प्रभुको हातमा सुम्पौँ, उहाँले पुरा गर्नुहुनेछ। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, यति बेला प्रार्थना गर्दछौँ जो जति मानिसहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अनि ती मानिसहरूको निम्ति जसले नयाँ काम सुरुवात गर्नुभएको छ तर पुरा हुन सकेको छैन, जसले नयाँ बिजनेस सुरु गर्नुभएको छ
त्यसमा फलदायी हुन सकिराखेको छैन। विभिन्न कारणवश विभिन्न कुराले गर्दाखेरि विभिन्न अभावका कारणले हुन सक्छ, विभिन्न बाधाहरूको कारणले चाहिँ नयाँ कामको सुरुवात त भयो तर अधुरै छ। त्यसको निम्ति हामी प्रार्थना गर्दछौँ, येशु मसीह जसरी तपाईँले उद्धारको कामलाई, मुक्तिको कामलाई, अनन्त जीवन दिने कामलाई पुरा गर्नुभयो, त्यसरी नै प्रभु येशु आज जो जति मानिसहरूका ती अधुरा कामहरू छन् त्यो पुरा गरिदिनुहोस् प्रभु। म यो साँझको समयमा यही आशीर्वाद अनि यही निवेदन हजुर सामु चढाउँदछु। प्रभु तपाईँले दया गरिकन कृपा गरिकन हाम्रा यी नयाँ कामहरू, हामीले जुन काम सुरु गरेका छौँ त्यो काम पुरा गर्नको लागि, त्यो कामलाई सिद्ध्याउनको लागि सहायता गरिदिनुहोस्। बिचमा आउने ती बाधा विघ्नहरूलाई प्रभु येशु तपाईँको नाउँमा हामी इन्कार गर्दछौँ, तपाईँले छुटकारा दिनुहोस् ती अधुरा अपुरा काममा आउने बाधाहरूलाई, प्रभु तपाईँले पन्छ्याउनको लागि सहायता गरिदिनुहोस्। कुनै पनि तरिकाले प्रभु हामी तपाईँको अनुग्रहमा, तपाईँको प्रेममा, तपाईँको मायामा रहेर, तपाईँको पवित्र आत्माको शक्तिमा रहेर ती कामहरूलाई पुरा गर्नेछौँ। प्रभु तपाईँको वचनमा जुन प्रेरित पावलले भन्नुभएको छ, जुन काम प्रभु येशूले दिनुभएको छ, जुन काम सुरु गरिएको छ त्यो काम प्रभुको समयमा पुरा हुनेछ। यस प्रभु तपाईँको समय छ। कहिलेकाहीँ हाम्रो जीवनमा हामी ती कामहरू अधुरा भएको कारणले निराश हुन पुगेका हुन्छौँ, हामी आशाविहीन भएका हुन्छौँ, हार मानिसकेका हुन्छौँ। प्रभु हामी प्रार्थना गर्दछौँ त्यो हार अब जितमा परिणत हुनेछ, त्यो निराशा अब आशामा परिणत हुनेछ। प्रभु हामी धैर्य गर्नेछौँ अनि ती कामहरू पुरा हुनेछन्। तपाईँको वचनमा जसरी सृष्टि गर्ने काम प्रभु तपाईँले पुरा गर्नुभएको छ, त्यसरी नै हामीले गरेका नयाँ कामको सुरुवात हामीले गरेका छौँ, ती कामहरूमा हजुरको आशीर्वाद होस्, हजुरको शक्ति रहोस्, हजुरको सहभागिता होस् भनिकन प्रार्थना गर्दै सम्पूर्ण यो प्रार्थना तपाईँको हातमा सुम्पदै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन।